हामीले रास्टरमा गर्ने बेला के गर्छौँ, एउटा स्क्यान लाइनबाट सुरु गरेर हैन त्यसको एन्डतिर जान्छौँ हैन। त्यसपछि फेरि के गर्छौँ, नेक्स्ट स्क्यान लाइनको फर्स्टबाट सुरु गर्छौँ हैन। सो तपाईँको होरिजेन्टल रिट्रेस भने के हो भन्दाखेरि एउटा स्क्यान लाइनको लेफ्ट एन्डबाट के अरे एउटा स्क्यान लाइनको तपाईँको राइट मोस्ट एन्डबाट अर्को स्क्यान लाइनको लेफ्ट मोस्ट एन्डमा जुन चाहिँ हामीले रिट्रेसिङ गर्छौँ त्यसलाई चाहिँ हामी होरिजेन्टल रिट्रेस भनेर भन्छ। यहाँ डटबाट देखाएको छ हैन। त्यस्तै गरेर अर्को चाहिँ हामीसँग भर्टिकल रिट्रेस भनेर हुन्छ। यो भर्टिकल रिट्रेसमा के हुन्छ भन्दाखेरि हामीले स्क्यान गर्दै गर्दै जाँदा तपाईँको लास्ट स्क्यान लाइनमा पुग्छ हैन। यो लास्ट स्क्यान लाइनमा हामी त्यहाँ पुगिसकेपछि त्यहाँबाट फेरि हामीले के गर्नुपर्ने हुन्छ त फर्स्ट स्क्यान लाइनमा आउनुपर्ने हुन्छ हो। त्यसलाई चाहिँ हामी के भन्छ त होरिजेन्टल रिट्रेस भनेर भन्छ है। सो दुईटा हुन्छ, एउटा भनेको एउटा स्क्यान लाइनको लेफ्ट मोस्टबाट अर्को स्क्यान लाइनको एउटा स्क्यान लाइनको राइट मोस्टबाट अर्को स्क्यान लाइनको लेफ्ट मोस्टमा आउनु पर्यो भने त्यो भनेको होरिजेन्टल रिट्रेस हो भने भर्टिकल रिट्रेस भनेको लास्ट स्क्यान लाइनको राइट मोस्ट एन्डबाट हैन फर्स्ट स्क्यान लाइनको लेफ्ट मोस्ट एन्डमा आउनु पर्यो भने त्यसलाई चाहिँ हामी के भन्छ त भर्टिकल रिट्रेस भनेर भन्छ है। सो अघि मैले भनेको छु तीनटा कुरा हाम्रो डिस्प्लेमा हुन्छ। एउटा भनेको डिस्प्ले प्रोसेसर, त्यसपछि हामीसँग फ्रेम बफर, अर्को भनेको हामीसँग के हो त भिडियो कन्ट्रोलर हैन। यो तीनटै कुराको बारेमा हो है। सो फ्रेम बफरमा अघि भने जस्तै पिक्चरको डेफिनेसन राखेको हुन्छ। त्यो पिक्चरको डेफिनेसनलाई तपाईँको भिडियो कन्ट्रोलरले हैन त्यो फ्रेम बफरबाट भ्यालु निकालेर मोनिटरमा चाहिँ तपाईँको प्लट गर्ने काम गर्छ हैन। सो फ्रेम बफर भनेको फ्रेम बफरमा भ्यालु कसरी स्टोर भएको हुन्छ, तपाईँको एक्स र वाईको कोअर्डिनेटको फर्ममा हुन्छ हैन। एक्स र वाई को भ्यालु राख्नको लागि हामीसँग त्यहाँ दुईटा रजिस्टर भनेर हुन्छ। एउटा भनेको एक्स रजिस्टर, अर्को भनेको वाई रजिस्टर हुन्छ। यो एक्स र वाई रजिस्टरमा हामीले के गरेको हुन्छ भन्दाखेरि पिक्सलको कोअर्डिनेटहरू हैन, यो पिक्सललाई मैले प्लट गर्नुपर्ने हुन्छ, त्यो पिक्सलको कोअर्डिनेट राख्ने हैन। अनि त्यसपछि त्यसको इन्टेन्सिटीको भ्यालु हैन, त्यो कोअर्डिनेटमा चाहिँ कति इन्टेन्सिटी राख्ने त हैन, त्यो भ्यालु चाहिँ हामीले चाहिँ के गरेको हुन्छ भन्दाखेरि तपाईँको फ्रेम बफरमा स्टोर गरेको हुन्छ। सो फ्रेम बफरले तपाईँको पिक्सलको कोअर्डिनेटको भ्यालु स्टोर गर्नको लागि उसले दुईटा रजिस्टर युज गर्छ, एउटा एक्स रजिस्टर र अर्को भनेको वाई रजिस्टर है। त्यस्तै गरेर भिडियो कन्ट्रोलको काम भनेको फ्रेम बफरमा भएको हो हैन। जति पनि तपाईँको पिक्चरको डेफिनेसन छ त्यसलाई चाहिँ 1 पिक्सल एट अ टाइम निकालेर मोनिटरमा गएर तपाईँको के गरिदिन्छ उसले चाहिँ प्लट गर्छ हैन। सो इच पिक्सल इज फेस्ड एन्ड युज टु कन्ट्रोल द इन्टेन्सिटी अफ द सिआरटी बिम हैन। 1 पिक्सल एट अ टाइम निकाल्यो र त्यसलाई गएर तपाईँको के गर्यो त पिक्चरमा चाहिँ गएर डिस्प्ले गराइदियो है। सो अर्को भनेको हाम्रो डिस्प्ले प्रोसेसर, अघि मैले भनिहालेँ हैन। डिस्प्ले प्रोसेसरको मेन काम भनेको तपाईँको पिक्चरको हैन पिक्चरको डेफिनेसनहरू क्रिएट गर्नको लागि हामीले के गर्छौँ तपाईँको त डिस्प्ले प्रोसेसर युज गर्छौँ हैन। कुनमा प्लट गर्ने हो, त्यो प्लट गर्नेको इन्टेन्सिटी कति राख्ने हैन, सबैको क्यालकुलेसन भनेको तपाईँको डिस्प्ले प्रोसेसरले गर्छ ओके। सो अर्को भने जस्तै दुईटा मेकानिजम हुन्छ, एउटा भनेको ऱ्यान्डम हुन्छ, अर्को भनेको हामीसँग के हुन्छ तपाईँको रास्टर हुन्छ हैन। सो रास्टरको बारेमा हामीले हेऱ्यौँ। अर्को भनेको हामीसँग ऱ्यान्डम है, ऱ्यान्डमलाई नै हामीले भेक्टर पनि भन्छ है। सो दुईटा स्क्यान, एउटा भनेको रास्टर स्क्यान, अर्को भनेको ऱ्यान्डम स्क्यान। ऱ्यान्डम स्क्यानलाई हामीले भेक्टर स्क्यान पनि भन्छ हैन। रास्टर र ऱ्यान्डममा के फरक छ, रास्टरले तपाईँको स्क्यान लाइन एन्टायर स्क्यान लाइनले तपाईँ सुरुदेखि नै स्क्यान गर्दै जान्छ र जहाँ जहाँ डेफिनेसन छ त्यहाँ प्लट गर्छ भने ऱ्यान्डमले के गर्छ, नामै ऱ्यान्डम छ हेर्नु छ, जहाँ जहाँ पिक्चर डेफिनेसन छ त्यो ठाउँमा गएर मात्र प्लट गर्छ है। सो रास्टरमा तपाईँको तीनटा हार्डवेयर कम्पोनेन्ट भयो जस्तै हैन। रास्टरमा हामीसँग तीनटा हार्डवेयर कम्पोनेन्ट थियो, डिस्प्ले प्रोसेसर, त्यसपछि तपाईँको फ्रेम बफर र भिडियो कन्ट्रोलर हैन। त्यो कुरा चाहिँ हामीसँग ऱ्यान्डममा पनि हुन्छ है, ऱ्यान्डम अथवा भेक्टरमा पनि हामीसँग तीनटा कुरा हुन्छ हैन। डिस्प्ले प्रोसेसर हामीसँग हुन्छ, त्यसपछि हामीसँग तपाईँको फ्रेम बफर हुन्छ र भिडियो कन्ट्रोलर हुन्छ वर्किङ हैन। सबैको काम चाहिँ सेमै हो हैन। फरक केमा हो त मेकानिजममा कसरी प्लट गर्छ। रास्टरले तपाईँको स्क्यान लाइन बाई स्क्यान लाइन स्क्यान गर्दै प्लट गर्छ भने तपाईँको भेक्टरले के गर्छ त जुन जुन ठाउँमा पिक्चर डेफिनेसन छ त्यो ठाउँमा गएर मात्र प्लट गर्छ ओके। सो अब इनपुट डिभाइसेसहरू हैन, वी हेभ डिफ्रेन्ट इनपुट डिभाइसेस इन आवर कम्प्युटर सिस्टम हैन। अब त्यो इनपुट डिभाइसको बारेमा तपाईँहरूलाई थाहा छ, किबोर्ड भयो, माउस भयो हैन, टच प्यानल भयो, त्यसपछि जोयस्टिकहरू, लाइट पेनहरू है, के भनेको डिफ्रेन्ट ग्राफिक्समा युज हुने चाहिँ हैन डिफ्रेन्ट इनपुट डिभाइसेस ओके। अब अलिकति हामी ग्राफिक्स सफ्टवेयरको बारेमा कुरा गरौँ हैन, हार्डवेयरको कुरा गरे जस्तै अघि मैले भने हैन, हामीलाई के चाहिन्छ भन्दाखेरि हैन मसिन इन्डिपेन्डेन्ट ग्राफिक्स ल्याङ्ग्वेज चाहिन्छ। अब मसिन इन्डिपेन्डेन्ट ग्राफिक्स ल्याङ्ग्वेज भनेको के भन्दाखेरि एउटा हामीले मसिनमा ड्र गरेको इमेजलाई मैले अर्को मसिनमा पनि मैले के गर्नु पर्यो त मैले ट्रान्सफर गर्नु पर्यो। अनि मानौँ सपोज मैले युएसए को क्लाइन्टको काम नेपालमा बसेर गरिरहेको छु हैन,
अब त्यो त्यो काम मैले भनौँ न यहाँको मेरो विन्डोजमा हैन विन्डोज अब कुनै एउटा हार्डवेयरको चिपमा बनाइरहेको छु भने हैन अब त्यो मैले बनाएर उसलाई मेल पठाएँ उसको चाहिँ तपाईँको म्याक छ हैन उसले मैले बनाएको डिजाइन उसको म्याकमा खोल्नु पऱ्यो क्या त्यो भनेको तपाईँ के भन्दा मसिन इन्डिपेन्डेन्ट हामीसँग ग्राफिक ल्याङ्ग्वेज हुनु पऱ्यो हैन त्यो मसिन डिपेन्डेन्सी चाहिँ हुनु भएन एउटा मसिनलाई मात्र बनाएको चाहिँ हुनु भएन अनि त्यो के को लागि त भन्दाखेरि तपाईँको पोर्टेबिलिटीलाई लागि एक ठाउँबाट अर्को ठाउँमा मलाई ट्रान्सफर गर्नु पऱ्यो मैले बनाएको डिजाइनहरू मैले क्रिएट गरेको ग्राफिक्सहरू एक ठाउँबाट अर्को ठाउँमा मलाई ट्रान्सफर गर्नु पऱ्यो भने त्यसको लागि मैले के गर्छु भन्दाखेरि हैन मसिन इन्डिपेन्डेन्ट ग्राफिक्स ल्याङ्ग्वेज चाहिँ मैले युज गर्छु है दिस इज फर द केस अफ पोर्टेबिलिटी हैन अब तपाईँको सफ्टवेयर ग्राफिक सफ्टवेयरमा बेसिकली युज हुने भनेको हामीसँग डिफ्रेन्ट ग्राफिकको स्ट्यान्डर्डहरू छ सफ्टवेयरको स्ट्यान्डर्डहरू छ बेसिकली यो चारवटा स्ट्यान्डर्ड छ एउटा जिकेएस भन्ने छ त्यसपछि अर्को हामीसँग फिक्स भन्ने छ त्यसपछि जिएल भन्ने छ र ओपन जिएल छ है यो भनेको तपाईँको जसै जसै डेभलप हुँदै गयो त्यो अनुसारको तपाईँको स्ट्यान्डर्डहरू बनाउँदै गयो हो सबभन्दा पहिला आएको 1984 मा हैन जिकेएस भन्ने सिस्टम आयो है यो भनेको ग्राफिकल कर्नल सिस्टम आयो हैन यो भनेको तपाईँको स्पेशली 2 डाइमेन्सनल ग्राफिक्सहरू ड्र गर्नको लागि 2 डाइमेन्सनल ग्राफिक्स भनेको बेसिक सेपहरू लाइनहरू सर्कलहरू इलिप्सहरू हैन त्यसपछि हैन त्यो सेपहरू ड्र गर्नको लागि चाहिँ यो एउटा प्याकेज निकाल्यो स्ट्यान्डर्ड निकाल्यो हैन त्यसलाई चाहिँ हामी ग्राफिकल कर्नल सिस्टम भन्छौँ यो भनेको फर्स्ट हैन ग्राफिक्सको स्ट्यान्डर्ड हो द्याट वाज डेभलप इन द कहिले त तपाईँको 1984 मा है अब त्यही जिकेएसमा तपाईँको सर्टेन फिचरहरू हामीले एड गरे पछि गएर हैन जस्तै तपाईँको अब्जेक्ट मोडलिङको फिचर हैन त्यसपछि कलर स्पेसिफिकेसनको त्यसपछि तपाईँको सर्फेस रेन्डरिङको अनि पिक्चर म्यानिपुलेसनको हैन जिकेएसमा यो सिस्टमहरू तपाईँको एड थिएन हैन त्यो फिचरहरू एड गरेर तपाईँको के गरायो त फिक्स भनेर तपाईँको अर्को तपाईँको स्ट्यान्डर्ड चाहिँ डेभलप गर्यो है फिक्स भनेको इट इज एन एक्सटेन्सन अफ जिकेएसको एक्सटेन्सन हो त त्यसमा के गर्यो त सर्टेन फिचरहरू चाहिँ हामीले एड गर्यो के फिचर एड गर्यो जिकेएसमा तपाईँको अब्जेक्ट मोडलिङ गर्ने फिचर कलरहरू स्पेसिफाई गर्ने फिचर त्यसपछि सर्फेसहरू रेन्डरिङ गर्ने अनि पिक्चरहरूलाई म्यानिपुलेट गर्ने हैन सो दोज फिचर्सहरूलाई तपाईँको जिकेएसमा एड गरेर फिक्स बनायो त्यसपछि फिक्स पछि अर्को एउटा भेरिएन्ट फिक्स प्लस पनि आयो हैन फिक्समा के थियो तपाईँको 2D को मात्र मोडलिङ थियो भने फिक्स प्लसमा तपाईँको के मोडलिङ भयो भन्दाखेरि अब 3D को मोडलिङ हैन अब 2D मा तपाईँको फिक्समा तपाईँको 3D को मोडलिङको फिचरहरू एड गरेर तपाईँको के बनायो त तपाईँको हैन 3 डाइमेन्सनल फिचरहरू एड गरेर तपाईँको के बनायो भन्दाखेरि यो फिक्स प्लस बनायो है त्यसपछि हाम्रो अर्को भनेको तपाईँको नेक्स्ट भनेको जिएल भनेर आयो हैन अब एउटा मेजर प्रब्लम के थियो भन्दाखेरि यो जिकेएस र फिक्सको यो जिकेएस र फिक्स भनेको तपाईँको सिलिकन ग्राफिक्सले बनाएको हैन त्यही भएर सिलिकन ग्राफिक्सले तपाईँको डेभलप गरेको चिपमा मात्र तपाईँको जिकेएस र फिक्स चाहिँ रन हुने भएको अरूमा चाहिँ युज गर्न पाएन हैन अब अरू हार्डवेयरमा युज गर्नको लागि हैन त्यसको अल्टरनेट भनेर जिएल भनेर डेभलप गर्यो है सो जिएल वाज युज फर अल द अदर हार्डवेयर छ जस्तै तपाईँको अब भनौँ न तपाईँको अब आइबिएमको कम्प्युटरमा अथवा म्याकको कम्प्युटरमा आयो हैन तपाईँको यो जिकेएस र फिक्स चाहिँ चल्दैन थियो बिकज इट वाज ओन्ली डेभलप फर द सिलिकन ग्राफिक्स त्यसले बनाएको चिपमा मात्रै काम गर्थ्यो हैन त्यो चाहिँ अरू मसिनमा पनि ट्रान्सफर गर्नको लागि ग्राफिक्स लाइब्रेरी भन्ने तपाईँको एउटा स्ट्यान्डर्ड बनायो हैन र यो भनेको तपाईँको यसले छिटै नै अरू कम्प्युटरहरूलाई पनि एडप्ट गराएको डिफ्रेन्ट हार्डवेयरमा पनि एडप्ट भयो र इट वाज युज एज अ डिफेक्टो ग्राफिक्स स्ट्यान्डर्ड हैन डिफेक्टो ग्राफिक्स स्ट्यान्डर्डको रूपमा चाहिँ अरू हार्डवेयरमा पनि के भयो त तपाईँको यो चाहिँ युज हुन थाल्यो है र त्यसपछि यसकै हैन अर्को भर्सन तपाईँको हैन हार्डवेयर इन्डिपेन्डेन्ट भर्सन हैन हार्डवेयर इन्डिपेन्डेन्ट भर्सन तपाईँको 90 जिएलकै तपाईँको हार्डवेयर इन्डिपेन्डेन्ट भर्सन तपाईँको 1990s मा तपाईँको ओपन जिएल भनेर आयो है ओपन जिएल भनेको जिएलकै पार्ट हो तर इट इज द हार्डवेयर इन्डिपेन्डेन्ट भर्सन र ओपन जिएलको अर्को एउटा फिचरहरू के छ भन्दाखेरि यसमा चाहिँ तपाईँको ल्याङ्ग्वेजको बाइन्डिङहरू गरेको हुन्छ हैन ल्याङ्ग्वेज बाइन्डिङ भनेको इट इज युज फर डिफ्रेन्ट काइन्ड अफ ल्याङ्ग्वेज जस्तै C++मा पनि युज गर्न पाउने भयो जावामा पनि युज गर्न पाउने भयो पाइथनमा पनि युज गर्न पाउने भयो हैन सो अहिले तपाईँको जति पनि तपाईँले ग्राफिक्सहरू तपाईँले चलाउनुहुन्छ ग्राफिक्सबाट कुनै डिजाइन गर्नुहुन्छ के डेभलप गर्नुहुन्छ भने इन द मोस्ट अफ द केसेस यु आर गोइङ टु युज द ओपन जिएल है अनि ओपन जिएल हाम्रो कोर्समा पनि छ पछि गएर यसको हाम्रो इन्ट्रोडक्सन बेसिक पार्टहरू चाहिँ हामी हेर्छौँ ओपन जिएलको फङ्सनहरू कसरी कल गर्ने हैन त्यसको के फङ्सनहरू हुन्छ त्यसको कलर कम्बिनेसनहरू कसरी बनाउने हैन त्यो पार्ट चाहिँ हामी पछि गएर चाहिँ तपाईँको कोर्सको एन्ड दिएर चाहिँ ओपन जिएलमा चाहिँ हेर्छौँ ओके सो आज हामीले बेसिकली के कुरा गर्यो भन्दाखेरि कम्प्युटर ग्राफिक्सको डिफ्रेन्ट
एप्लिकेसन्सहरू कहाँ कहाँ एप्लाई हुन्छ, त्यसपछि कम्प्युटर ग्राफिक्समा युज हुने हार्डवेयरहरू के हो हैन, जुन चाहिँ कम्पोनेन्टमा 3टा हुन्छ, डिस्प्ले, प्रोसेसर, फ्रेम बफर र भिडियो कन्ट्रोलर। अनि यो डिस्प्ले टेक्नोलोजी पनि 2 प्रकारको छ, एउटा भनेको रास्टर, अर्को भनेको ऱ्यान्डम। ऱ्यान्डमलाई हामीले भेक्टर डिस्प्ले पनि भन्छौँ। अनि त्यसपछि हामीले के हेऱ्यौँ, ग्राफिक्स सफ्टवेयरको बारेमा कुरा गऱ्यौँ। त्यो भनेको हाम्रो के हुनुपर्छ, ल्याङ्ग्वेज इन्डिपेन्डेन्ट हुनुपर्छ हैन, मसिन इन्डिपेन्डेन्ट हुनुपर्छ हैन। अनि त्यसपछि हामीले डिफ्रेन्ट स्ट्यान्डर्डहरू, सबभन्दा पहिला जिकेएस भन्ने स्ट्यान्डर्ड आयो, त्यसपछि फिक्स आयो हैन। जिकेएस र फिक्स भनेको सिलिकन चिपको लागि मात्रै युज हुन्थ्यो, त्यही भएर अरू हार्डवेयरको लागि जिएल भनेर आयो हैन। अब जिएल पनि सर्टेन मसिनमा मात्रै युज हुनको लागि अब त्यसलाई हार्डवेयर इन्डिपेन्डेन्ट बनाउनको लागि ओपन जिएल भनेर आयो। ओके, ठिक छ। सो दिज आर द थिङ्स वी हेभ डिस्कस्ड। अब कसैको केही कन्फ्युजन छ भने सोध्नुहोस् त्यसमा। केही छ? हेलो, छैन सर। ओके, सो अहिलेको सेसन मैले क्लोज गरेँ त अब। ओके, थ्याङ्क यू सर। ओके, थ्याङ्क यू।